काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलले स्थानीय सरकारको माध्यमबाट स्थानीय विवाद निरूपण गर्दा मेलमिलापलाई पहिलो प्राथमिकतामा राख्नुपर्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा स्थानीय विवाद र निरूपणका विषयमा अन्तर्क्रियात्मक अभिमुखीकरण कार्यक्रममा बोल्दै उपप्रमुख डङ्गोले यस्तो बताउनु भएको हो। उहाँले महानगरपालिकाको मेलमिलाप केन्द्रबाट स्थानीय विवाद टुङ्ग्याउँदा मेलमिलापलाई पहिलो प्राथमिकतामा राखेर विवाद निरूपण गरिरहेको जिकिर गर्नुभयो। उहाँले न्याय निरूपण गर्दा अक्षरमा के छन् भनेर हेर्ने मात्र नभई व्यावहारिक पक्षलाई हेरेर न्यायिक निरूपण गरिरहेको दावी गर्नुभयो। महानगरपालिकाका 32 वडामा मेलमिलाप केन्द्र सञ्चालनमा रहेको र यसले न्याय निरूपणलाई छिटो छरितो बनाउनमा पनि महत्त्वपूर्ण भूमिका खेलेको बताउनुभयो। एक वर्षमा केन्द्रको न्यायिक समितिबाट 70%भन्दा धेरै मुद्दाको निरूपण गरेको बताउनुभयो। केन्द्रबाट हामीले गरिरहेको न्यायिक समितिबाट काम गरिरहँदाखेरि विभिन्न विवादहरू थुप्रै विवादहरू दर्ता भएका थिए र ती थुप्रै दर्ता भएका विवादहरूमा हामीले लगभग अहिले हामीले टोटल गर्दाखेरि 70%भन्दा धेरै मुद्दाहरूलाई हामीले विवाद निरूपण गरिसकेका छौँ। उपप्रमुख डङ्गोले न्यायिक समितिले 43,000भन्दा बढी महानगरवासीलाई वडामा निशुल्क कानुनी सहायता दिएको बताउनुभयो। एक महिनामा 3200 करिब महानगरवासीले निशुल्क कानुनी सहायता लिएको बताउनुभयो। अबको मुद्दाहरू वडा तहबाटै इजालसबाट तथ्याङ्क सङ्कलन गर्ने काम सुरु गर्ने पनि बताउनुभयो।